नमस्कार, हेलो स्मार्ट शिक्षामा स्वागत छ। वेलकम टु हेलो स्मार्ट शिक्षा। यो भिडियोमा दैनिक कुराकानीमा प्रयोगमा आउने विभिन्न प्रकारका छोटा वाक्यहरू लिएर आएको छु। यस्ता प्रकारका वाक्यहरू अभ्यास गर्नाले अङ्ग्रेजी भाषा छिटो, छरितो र प्रभावकारी ढङ्गबाट सिक्नको लागि सहयोग गर्नेछ। अतः आउनुहोस् अभ्यासका लागि सुरु गरौँ। म तपाईप्रति आभारी छु भन्नको लागि अङ्ग्रेजीमा के भन्ने त आई एम ग्रेटफुल टु यु। आई एम ग्रेटफुल टु यु। ग्रेटफुलको ठाउँमा थ्याङ्कफुल पनि भन्न सक्छौँ। ग्रेटफुल भनेको थ्याङ्कफुल। आई एम ग्रेटफुल टु यु। आई एम थ्याङ्कफुल टु यु पनि भन्न सक्छौँ। कृपया मेरो कृतज्ञता स्वीकार गर्नुहोस्। प्लिज एक्सेप्ट माई ग्रेटिट्युड। प्लिज एक्सेप्ट माई ग्रेटिट्युड। तपाईको सहयोगको लागि म कृतज्ञ छु। आई एम ग्रेटफुल फर योर हेल्प। आई एम ग्रेटफुल फर योर हेल्प। म सधैँ आमा बुवाप्रति ऋणी रहनेछु। I'll be indebted to my parents forever. I'll be indebted to my parents forever. तिमी अझै यही छौ? Are you still here? Are you still here? उनी अझै त्यही छिन्। She is still there. She is still there. म अझै उनलाई चाहन्छु। I still want her. चाहन्छ भएछ चाहन्छु हुन्छ। I still want her. के तिमी उदेखि अझै रिसाएको छौ? Are you still angry with him? Are you still angry with him? म उनलाई अझै माया गर्छु। I still love her. म अझै तिमीलाई पर्खिरहेको छु। I'm still waiting for you. I'm still waiting for you. उनी राम्रो पहिरनमा छिन्। She is well dressed. उनी राम्रो पहिरनमा छिन्। She is well dressed. उनी राम्रो स्वभावकी छिन्। उनी राम्रो स्वभावकी छिन्। She is good natured. She is good natured. यसको बारेमा गम्भीर भएर सोच। यसलाई हामीले अङ्ग्रेजीमा भन्नको लागि प्लिज थिङ्क अबाउट इट सिरियसली। प्लिज थिङ्क अबाउट इट सिरियसली। सिरियसली भनेको गम्भीर भएर। प्लिज थिङ्क अबाउट इट सिरियसली। यसलाई बेवास्ता नगर्नुहोस्, यहाँ नगर्नुहोस् हुनुपर्नेमा अन्यथा भएको छ, माफ गर्नुहोला। प्लिज डोन्ट इग्नोर इट। प्लिज डोन्ट इग्नोर इट। उनले धेरै राम्रो गीत गाइन्। She sang pretty well. She sang pretty well. उनी नृत्यमा पनि राम्री छिन्। She is good at dance too. She is good at dance too. म ब्याडमिन्टनमा राम्रो छु। I am good at badminton. I am good at badminton. आओ हामीलाई सहयोग गर। Come help us. Come help us. Come help us. म अब जानै पर्छ। I must leave now. म अब जानै पर्छ। म अब जानै पर्छ। I must leave now. I must leave now. अब मेरो पालो हो यो भन्नको लागि हामी के भन्न सक्छौँ त? Now it's my turn. Now it's my turn. अब मेरो पालो हो। Now it's my turn. तिमीले मेरो मन दुखायो भन्नको लागि you hurt me भन्न सक्छौ। You hurt me. तिमीले मेरो मन दुखायो। You hurt me. और तिमीले भन्दाखेरि you नै हुन्छ, तपाईले भन्दा पनि you नै हुन्छ है। You भनेको तिमी पनि हुन्छ, तपाई पनि हुन्छ। तपाईले मेरो मन दुखाउनु भयो, you hurt me. तिमीले मेरो मन दुखायो, you hurt me नै हुन्छ।
त्यहाँ कहिले गयो त्यहाँ कहिले गयो when did you go there त्यहाँ कहिले गयो when did you go there उनी मेरो छेउमा आएर बसिन् she sat next to me she sat next to me कृपया मलाई अर्को देखाउनुहोस् प्लिज show me another one प्लिज show me another one कृपया मलाई अर्को देखाउनुहोस् प्लिज show me another one मलाई सुन्न सक्नुहुन्छ can you hear me can you hear me मलाई त्यहाँ लगिदिनुहुन्छ will you take me there will you take me there मलाई त्यो नसोध don't ask me that मलाई त्यो नसोध अरु कुरा सोध ask me something else मलाई त्यो नसोध बरु अरु कुरा सोध don't ask me that ask me something else उसले मलाई त्यहाँ जाने सल्लाह दियो he advised me to go there he advised me to go there तिमीलाई मन लागेको जुनसुकै बेला हो come at any time you like come at any time you like come at any time you like तिमीलाई अरु चाहिन्छ do you want any more तिमीलाई अरु चाहिन्छ do you want any more नरिसाऊ भन्नको लागि don't lose your temper पनि भन्न सक्छौं don't be angry don't get angry भन्न सक्छौं त्यसको साथसाथै यो पनि हामी भन्न सक्छौं don't lose your temper नरिसाऊ don't lose your temper आफ्नो बुवाको छेउमा गएर बस go and sit by your father go and sit by your father तिम्रा साथीहरुलाई हेलो भनिदेऊ है तिम्रा साथीहरुलाई हेलो भनिदेऊ है say hello to your friends say hello to your friends आफ्नो ठाउँमा गएर बस go back to your seat go back to your seat उनी बाटो बिर्सिन् she lost her way उनी बाटो बिर्सिन् she lost her way she lost her way गएर ल्याऊ go and get her go and get her गएर ल्याऊ go and get her म हिँडेर बस स्टपसम्म पुगे I walked all the way to bus stop I walked all the way to bus stop म बस स्टपमा पर्खिरहनेछु I'll be waiting at bus stop I'll be waiting at bus stop तिमीलाई मन लागे जति खाऊ eat as much as you like eat as much as you like धेरै नुन नहाल don't add too much salt don't add too much salt उनले मेरो अनुरोध अस्वीकार गरिन् she turned down my request she turned down my request कृपया आवाज कम गर please turn down the volume please turn down the volume म बस पार्क कसरी जाउँ how do I go to bus park how do I go to bus park or how do I get to bus park go को ठाउँमा get पनि राख्न सक्छौं how do I go to bus park or how do I get to bus park ट्याक्सी गर अनि जाऊ take a taxi and go take a taxi and go यहाँबाट कति टाढा हो how far is it from here how far is it from here त्यहाँ कति समय बस्छौ how long will you stay there त्यहाँ कति समय बस्छौ how long will you stay there how long will you stay there how long will you stay there थाहा छैन not fixed थाहा छैन not fixed बसमा चढ get in the bus बसमा चढ get in the bus बसबाट ओर्ल
गेट अफ द बस गेट अफ द बस बसबाट ओर्ल गेट अफ द बस यहाँ हामीसित बस स्टे हियर विथ अस यहाँ हामीसित बस स्टे हियर विथ अस उसको शब्दले छोयो हिज वर्ड्स मुभ्ड अस हिज वर्ड्स मुभ्ड अस उसको शब्दले हामीलाई छोयो हिज वर्ड्स मुभ्ड अस